एपि कहीँ नै देखिले आममा अनुभव हिँड पाप ओके आउँ अनुभव तम आपिजर लफ्रे इम्प्रुभमेन्ट गर्ुछ निश्च रूपमा बेनिफिटेड रहिपार त टेस्ट सिरिज र इम्पोर्टान्स विषयमा डिस्कस तिम्रो कि म भएर मन पर्छ फास्ट आटेम्पट जोटा कि युपिएससि होला रही फास्ट तो युपिएससि र मलाई भल मन अहिले पढापढी भए पढ़ापढ़ भल थी हेल्ले पढ़े सबूत कहीं तुम जमीन पढ़ु थोड़ी थी जहाँ जहाँ सब टपिकेत मुझे अलरेडी पेड क्लास नहीं अफल है पढ़ी की पूरा रेडी जाने देखने तो टेस्ट्रिज सब कुन सार मैले टेस्ट्री दियो टेस्ट्री देउ बहुत जरुरी आम जो कि सिनियरमा लेख्ने टेस्ट्रिज कति म भाइ टाइम नथो मि म त सिलास भएर पढिदि टेस्ट सि म त सरी नै आउँदा मे सिबस सरी नै आउँ टेस्ट सिरिदे दिइक म प्रकृतिले म जेनुअली कि फास्ट युपिएससि एक्जाम देटा म टेस्ट सिज दिइन पढिक तपाईँको कि इम्पोर्टान्स कन्टा

आ, बड़ा जो कि इङ्लिस आसो ग्राफ गे क्वि यहाँ धेरै एसन आगर ति तिनटा इमिसम्म क्वेसन आसो बडा बडा लम्बा लम्बाु मन अब भलिना म असीटा क्वेसन सतेसटा आई होप म भलि कि सि हिआ सतैसटा क्वेसन आटेन्ट गरिदि कन्फिडेन्स था म सतेसटा क्वेसन आटेन्टले के पसिल कहाँ मैले कालकुलेसन गरिदि सतैस सतेसटा ठिक है के भए पसिबल नै म तपाईँ कि देख फास्ट जीएस पेपर वान् फोर्टी थ्री अटेन्ड युपिएच्रि त सतेटा सिसार पेपर आटेन्ड गरिपारि म भल अछ म आसि बराब लाग्ला मते क्वेसन गुटा आसुला म क्वेसन गोटो आसुति कि सही पढिक स्टेटमेन्ट पढिक तार आन्सर गरेको हो आन्सर बाह्र गरिन्सर टाइट हे आग पछ भाविक एटि म टाइम पढाइ त म खराब लाग खराब त तम जो एबे विश्वास हौ नि फास्ट टाइम जो टेस्ट सिरिज नदिइक आउ सबै पढिक सबै पढिक दियो करेन्ट अफेयर पुरा बर्ष पढिदिथ्यो तपाईँको सिलास जहाँ जहाँ अलिक लक्ष्मीका पढाइदियो सबै पढिरह निश्चयर पहिला नि त एक्जाम हलले गोजे पर बुझिपार अटेम्प्ट आटेम्प थियो होला हबनी न प्राक्ट हो टाइम पढिजु टाइम पै त जापनी कुडे पढ्यो दुई घन्टा तर समय पढाइ होला तर क्वेसन बलका रह तल तो मेन टेस्ट कहिले कहिबार रिजन केही जो आम अनुभव भूल कर गर्छु भुल गरिक असुविधा तपाईँ तो भुल् टाइम म्यानजमेन्ट हो मोस्ट मेस्ट मि टाइम म्यानेजमेन्ट मोस्ट इम्पोर्टान्ट टाइम म्यानेजमेन्ट जोडा बिना टेस्ट सिरिज बिना टेस्ट सिरिज हेन आई क्यान् ग्यारण बिना टेस्ट सिरिज हेन जो टेस्ट प्राक्ट गरौँ ना फास्ट ना अछ पढिदेक सबै सिलाबस कभर क्वश्चिन् छाडिक आसो आस ग्यारेन्टी केते चालाक पिया के स्मर्ट हौ हेन सेन्ट्युसन डेभलप हेन सो टाइम त भइम म्यानेजमेन्ट बहुत जरुरी त आयो टेस्ट प्राक्ट पनि तपर म आसिस सिन नै टेस्ट दे हो टेस्टि तर टेस्ट दिपर ओपिएसी दिइ इपिएस त क्लियर गरे ओपिएस दिइ सिक्स टाइम आउँ सिक्स टाइम है मनको म टेस्ट जाइन मेन बिना टेस्ट सिरिजे एक्सपिरियन्स हो टेस्ट सिरिज जइन गरेको टेस्ट सिरिज गरी त्यही टेस्टि होला मन अब या तपाईँ पनि बहुत इम्पोर्ट इ फास्ट कथा हो मस्ट इम्पोर्ट्यान्ट ताइम म्यानेजमेन्ट होइन टाइम म्यानेजमेन्ट नगर् तपाईँहरू त रिसोर्स अहिले नलेज अहि पहिला तिमी कि कहाँ नर्क आनिप हो फेल्छ

कि अब देखिए जो कि बर्तान कि रिसेंट सब डेभलपमेन्ट गुड हुन्छ होइन सुप्रिमकर्ट्टर जो जजमेन्ट आउँछ कन्स्टिट्युसन अमाण्डमेन्ट रु खु ना होइन देखिए जियोग्राफि बेसी जाने पऱ्यो ए पार्ट गएर पार खुसी आउँछ त प्रायरी टपिक गुडा त जापऱ्यो ए टपिक्रु प्रो खुसी आउँछ एउटा ति गाइड गर् टेस्ट सीरीज गाइड गरे टेस्ट सीरीज गाइड गरिपऱ्यो जोडिएर तपाईँको धरिक बेस गरिक पढ्नु बेस कर रिभिजन क्यो त जाने पार टेस्ट सिरिज आउँछ किन जाने पार आम पहिला जो पढुन्छ तिमी भाथ कि अमेबी पढिले आम पढ़ले जस्ट पढ़ले, जो जो सिलाबस अहिले जो तो टेस्ट सीरीज बनाउनु जो कि एक्सपर्टाइज अहिलेबु मि सब टेस्ट सीरीज मैले सब टेस्ट सिरिज डाइरेक्ट तुसि पढाइ आइसो जे कोही सार हुँ हो जहाँटि एक्सपीरियंस थियो सि प्रिभियस क्वेश्चन लक्ष्य गरिक एव पाटर्न देखि कुस बनाइथ्यो होला कर सपोज कि तपाईँ पढुछ गए कन्ट इभेन्ट गएर छाडिदिछ मन सपोज होइन बाङ्गलासी इस्युको नै मन गोसन है परे किन त फोकस गरिन होइन कि गोटो क्युटन अब्जर्भेटर गएर बाहिर चाहिँ जुन त फोकस गरिन जाने तपाईँ टेस्ट्रेज देउ होलान्स्टिट्युसन जो एक्सपर्ट प्यानल मौँ समारो एक्सपटाइज नै अनुमान गरेको खुसी बनाउँदै मैले त टपिक टाइम जाप कि खुसी आसिपे त म सबै पढ्छ कसरी कारण तपोज कि तलम्पिक पढिदो प्यारिस अलम्पिक पाराअलम्पिक तम फोकस गरिन किन पाराअलम्पिक आगर खुसी आ আগর খুশিন আসে প্যারা অলম্পিক্স উপরে যে এক্সপোর্ট প্যানেল মানে সে অনুভব সে এই টাইপের খুশি না যেহেতু এই বর্ষ দেখি প্যারা অলম্পিক্সে ইন্ডিয়া গোটে বহুত বড় কেমন বেফি প্যারা অলম্পিক্স তুমি টেস্ট সিজ খুশি আছে প্যারা লম্পিক্স উফ পলম্পিক্সটা ছাড় দিল তুমি কোথাও সেইটু যাই পড়ি পাবি স্পোর্টস উপরে কি কোটা কোথা কি টপিক মানে দেখো আমি যদি আমি টেস্ট সিরিজ সিজ করি না তুমি গোটে ব্রোডোর কভেজ দেব সি তুম মানে সব এরাগুড়া যা যা পারা ফোনিয়া রাখলাম সবগুলো তুমি কো না টচ করি এটা তোমার টেস্ট সিজ দলে তোমাদের কোথায় নিজে ইভ্যালয়েশন করে না কো কো জিনিসগুলো ছাড় দিচ্ছি কো কো জিনিসগুলো মতো পড়ে দরকার হলে তো ইয়ে গোটে বহু বড় জরুরি যেটাকে তেমন কোণনা ইয়ে প্রায়োটাইজেশন টপিক ইয়ে বহুত ইম্পর্ তোমার পাই তো টেস্ট সিরিজ তুমি এটা গাইড করি টেস্ট সিরিজ তোমরা এটা গাইড করি থার্ড গলার থার্ড যদি কবি তো সেলফ ഇവാലുവേഷൻ ആണ് സെൽഫ് ഇവാലുവേഷൻ ഹല്ല ഇൻ ദ കോമ്പറ്റീഷൻ നെനെ ജതൽ തമോ ടെസ്റ്റ് സീരീസ് ദോച്ച ഹല്ല ടെസ്റ്റ് സീരീസ് തെലെ तपाईँको मार्क मर्क आ टेस्ट सिरिजहरू गएर मार्क आयो सबै टेस्ट सिज दे, दे जो इन्स्टिट्युट सि तल समर दुई सौ मार्क मर्के दुई सय मर्क पचास मर्क लाग्ला तपाईँको तपाईँ इभालुएसन गरिपो म को लेभल रहेछ होला देखि मेभेल्भ रहेछ त पहिला भित्र म्याङ कन् एनुसार म ना नाइ ए त आसम्म एट्टी पढाइस पहिला देखिँदै कहाँ आज गोट इभाुलेसन कले त ओिक छ तपाईँ आउँछ डिफरेन्ट गर्नु होला भन्नु अछ त आउटी डिफरेन्ट गरेको चाहिँ त यहाँ फास्ट जाइ एक्जाम हल देलापे मर्क सेलेक्सन हेकि नहो अब सेलेक्सन नहे या आमु इभालेसन गरेको हेल्प गरेको टेस्ट जति इन्स्टिट्युट्ट्रे सह पिला इन्स्टिट्युट्टै सह पिला टेस्ट दिन्छ सह पहिला तस भि भित्र सबै रहेछ मैले तपाईँको होपफुल लाग पिला दस रङ्क भित्र रहेछ मन सपोज कि पचास हजार पहिला भित्र हजार इङ्कभित्र रहेछ मनको सपोज के हो त भयो क्या तापट्टि सेल्फ कन्फिडेन्स आस्यो मेरो भन्नु मर्क रहेछ आउ मेरो रिजल्ट है पारेको कन्फिडेन्स आसो तपाईँलाई इन्टरस्ट लाग्यो होला आउटी पाठ पढिप्ला त मेरो मजदार कथा कि म एक्सपिरियन्स कि म जो टेस्ट सिरिज दिएँ माक्सिमम टाइम मेरो टपरे होला माक्सिमम् टाइम जान्छ मैले इन्स्ट्युट्टे त मक्सिमम् टाइम म्याङ्क एक थियो दुई थियो नहोस् तिन थियो तो केबे कसरी कारण जदि देखो म जहाँ लागल गरुथि टेस्ट बसि कारण म तीन रेंक मन दे है कोन गए मोर तीन रेंक काहे पढाए एक कोन कि आउरी आउरी पढिया पई स्पृह्या दो हो आउरी पढिप न स्पृहा दब भी देखि जो महजे त सब एक कि दुई रेङ्क रहेस् हो जोडिबि तर दस रेकी रहे हो दस रेकमर जेराखे त आउँछ टेस्ट दो तर जति एघार बार पढ्छा तपाईँको कोही आम दस राम्रो पहिला अधिक पढाउँदैछ नि मैले अधिक पढिएर चाहिँ इकोन तगुलर गएर मलाई हिडन फोर्स तर हिडन फोर्स जोडि त पाठ पढाइ स्पृहालम भएर जाग्रत गर पढाइप्रै स्पृहेटा त भएर जाग्रत गरे गएर हिडेन फोर्स रे जति बेला तपाईँको रङ्क आसो न त भन्नु आउँछु धेरै कोजट भाइ बि आयो गए पोजिट भाइ आउँदा भएर गएर कन्फिडेन्स पिला से जो हाँ मोर हो मोर गोटे तो हो गुट तुमको आग्रह लगे है देखिए तेणु ये कौन करा तुमको ये कौन करा आम ये सेल्फ इवालुएसन है इन कंपिटेसन है सेल्फ इवालुएसन ये कंपिटेसन है ना आउ गोटे कह बेस कौन देखो फोर्थ फोर्थ पल को आस ना ये पल आस ये मल्टीप्लाइज है मल्टीप्लाइज मल्टीप्लाइज योर रिविजन मल्टिप्लाइज इयर रिभिजन तम देखो जो माने पिला माने ना, जो माने टेस्ट सिरिज देउ नै माने मिभिजन गरिदि म टपिक गुडा सरि सरिगलापण हे सरिगलाप म टेस्ट सिरिजा से समा भूल धारणा मा ना ना, काम आम मइन्ड पहिला देख न मइन्ड ताम दो रिविजन नै असुवाचुली कह सिमे रिविजन भादना रिभिजन कि सिरिजन कि कि कहिले दिन करी कि दिन करी ए सबैले चाहिँ थियो कि पहिला टेस्ट रकमर गए सिरिज अस्ति तेस् दार्जिलियो त रास्था न त रास्था नै पढिजा आज नै रेङ्क खराब गए ख लागडम थियो जो सार थियो पचास रविन्द्र तिहार तो कोड़ ना अभियसली त अडुवा ना त बाध्य कि हला इच्छा नै देह खराब ले, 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 ले करियो ना ये एक्चुअल सि तर कहाँ मल्टीप्लायर इफेक्ट तपाईँको रिभिजनको बारम्बार हेल्प नि टेस्ट गरेको टेस्ट दउथु त बाध्य पढियो को पढाइ सो ठीक नै कोसिन पल्या ठीक नै तपाईँ बाध्य रिभिजन हुन्छ त टेस्टले कन्सिय त यहाँ बारम्बार रिभिजन बारम्बार रिभिजन करिया

तपाईँ सबैले तिजको पछाडि र पऱ्यो मनक मैले सहे रेकङ्क अहिले पर लास्ट रिसिभ मैले सबै मेरो दुई तिन राम बढिला चार राङ्क बढ्ला मैले त भित्र जाँदा पो नि त लाग ग्रो गर्छु म ग्रो आउसँग तपाईँको इन्ट्रेस्ट तर कि आउँदा कम्पिटिसन मेटाइट पैसा आयो तेस्ट दोडो तपाईँको कम्पिटेसन मेटालिटी पढाइ आयो म अन्य पिलाउनु भन्नु मर्क रक भल मर्क हो जो प्रकृत दुःख दुई पढिया जो पहिला पढिबार इच्छा थियो त्यो कम्पिटसमा आसो पहिला त भन्नु पढ्यो तभियसली कम्पिटिट मेन्टेट त पढिपढी पढ्छु आगो बढी पढिन्छु आगो बढी पढ्छु होला यु नौँ तुलुम सल्भ कफिडेन्ट पढ्नु आउँछ सबै बढ्दो कता एक्जाम दिएको डर लाग्यो म देखिन्छ पहिला मेरो साङ्गले होला प्रिपारेसन आम सबै गर्थु एक्जाम दाके नि पचाडा गलिन साहस पलि हो साहस पलि तिमी सबैभन्दा देखि कि तिमी सबै टेस्ट सिरिज दो तर भित्र कोही नौ त एक्जाम जुनको डर लाग्ने कहाँ त सबै एक्जाम दो रेगुलर एक्जाम दिन्छ तिस टेस्ट पैँतिस टेस्ट मैले तिस एक्जाम अलरेडी त बुझिप तिरिसट एक्जाम अलरेड आग्रु तपाईँ गएर म एक्जाम बसो आउँछ आइ टाइप्र क्वेसन आयो कि फेरि आसो त एक्जाम नदि एक्जाम दाकर जो पाकेस्ट सिरिज प्राक्ट गर्छ कोही कन्फिडेन्स त भित्र पलै आस मनको ते युट बहुत इम्पोर्ट पनि भएर मन थियो तेहु ओभरअल कहिबि త టెస్ట్ ప్రాక్టిస్ బ జరుపారసన్ కణ అయితే లెవెల్ అయితే ఇంపర్టాయి మాసే టైమ్ అయి टेस्ट दियो टेस्ट पर देखि जो जो एरिया गुडा विक अहिले जो जो एरिया एरियाहरू तर मर्क भयो रोन जो जोगुटा आन्सर गरिप रिभिजन कर तिभिजन कि पाठ पढिबार नै जहाँ पुरा पाठ पढ पढिच टेस्ट सीरीज दियो जोटा नुवा नयाँ एरिया मन आएको देखिदिनु नयाँ कन्सेप्ट गुट पल नोट टपिक्रुसन आइसिसकै टि रिभिजन गरिदे होठ अहिले रिभिजन गरिदेबे टेस्ट सीरीज रेगुलर दियो त म निश्चय ग्यारान्टी देउ तिजल्ट भयो रिजल्ट भयो हे जहाँवि टेस् सिरिज नदिकि जतिकै तपाईँ रिजल्ट रहेको कथा जति र तिनाले ग्यारेन्टी कि डेभलप हे कि अधिक मर्क आसियो कोनो प्रकार सन्देह नै हो कि आजपाई सेशन प्लान यतिकि रोकल प्लान जो भनेसन टिए ल्यानेट सब्सक्राइब गर्नु सब्सक्राइब गरिदियो सेसटेम्बर क्याम्पेन चाहिँ वाइफाइभ नाइन कोड मन रि प्लान बहुत बढिया तर नै आसो व्याप वरियर बेच बढ़िया प्लान क्लासेस चाहिँ क्लासेस क्लासेसेस क्लासेस साइंस क्लासेस जियोग्राफी क्लासेस त पहिला बहुत खुसी अन्त त म भल पाउँदा जो भयो आडमिसन हुन्छ तो चाहन्छु आउरी आगु फ्युचर दुई हजार चौबिस पच्चिस पनि आउँछु पहिला हजार घंटा प्लस क्लास आवर्स र तर हजार घंटा प्लस क्लास आवर्स र तन कन आग कर नब क्लासेस चाहिँ बहुत हेल्पफुल रह्यो इएस र फिलिम्स मेन्स मेन्स आन्सर रइट प्राक्टर पल्या आसो पहिला देखिँदैन पल्या आइसो इंटरव्यू गाइडेंस कंप्लीट पैकेज प्याकेज रहेछ हजार घन्टा अधिक क्लास आवार त वाइफाइभ नाइन फाइभ कोड व्यवहार करियो पहिला तपाईँ दस हजार टा भित्र पाँच आउँछ बड कथा तो बेनिफिट आउ देखु रहिँसो त मन्थ एन्ड अफ फर आक्ट अहिले आउँ प्राइस कमजाइस म प्राइस ड्रो जास रूप ए कोड व्यवहार होइन आउँ जो टेस्ट सिरिज कि टेस्ट सीरीज ना हो टेस्ट सीरीज थर्टी प्लस टोटा टेस्ट अच्छु ओडार कन्टेन्ट भी, तो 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 भी हेल्पफुल रह प्राइस तल पन्ध्र षोलश टा भित्र आउँछ टेस्ट सिरिज नै प्राक्ट गरिप भा नै अलगिन्छ महिला तेस्ट सिरिज प्राटी नै त अलग्गै इन्स्टिट्युटे सिरि प्राक्तिस भी टेस्ट सिरिज प्राट्टिस बहुत जरुरी भए मन ओके आउँदो आडर जोसिस कोर्स एप्र गरम जो टेसिज जे जो पहिला चाहन्छ टेसिरी कि होलाइकन सब्सक्राइब्नु नै गरिदियो होला त मिसिएपछि आडर जो भने चाहन्छु टेस्ज नै के हो देख य ट्वेन्टी पर्सेन्ट डट कम जो गलापि कोर्सेस अलर्सेसे अल कोसेस क्लिक स्टेट एक्जाम स्टेट एक्जाम पर पहिला कन् क्लिक गरे ओा देखला कहाँ नै उडा आमर उडा ओपिएससी गालाप पहिला अनलाइन लाइव क्लासेस वायर वेसिङ किनिप हो जो, जो, देखे जो टेस्ट सिरिज नै तसु ओपिएसी टेस्ट सीरीज आप्रे क्लिक गरिदि होलाप्रे क्लिकदेलाप देखाहो कपन को फिफ्टिन आएको एन्टर गरिदि फर्स्ट काटिदिए भ्यू अफर जो भिओर गलाप एन्टर कुपन कोड एउटा मरेन एउटा पन्ध्र पर्सेन्ट हेर्नुहोस् यो कुपन कोड् त मेटा अलरेडी अधिक डिकाउन्ट हौ होइन वाइफाइभ नाइन फाइभ एसए मर होला वाइफाइभ नाइन एस एसए टेस्ट सीरीज बुक किन वाइफाइभ नाइन फाइभ एससी मिथियो होला एस वाइफाइभ नाइन फाइभ एस सिगलाप्लाइ गरिदिनु आप्लाइ गरिदिनु एसकाउन्टहरू य डिकाउन्ट है तपाईँको गरिदिएको इए तर षोड सौ अनसठ टा होला षश अनसठ टा सतर पर्सेन्ट हैगला सतर पर्सेन्ट हैजु होला त आप्रे किन आप्रे किन आउँ कइन युज गर्दा डिस्काउन्ट है इएक त षोश पचास ठाँठी टाइप पर्ला ए तर पैँतिस टेस्ट ए टाइम अहिले टेस्ट दबो टेस्ट दला पल पहिला कम आम सल्युसन तुरा आयो तर ऱ्याङ्क देखिदे ऱ राङ देखाइदिएको त एक्सप्लान्सन रहेको लाइन बढी एक्सप्लेनसन रहेछ लैन बै ल्या एक्सप्लान्सन होला ओके त थ्याङ्क यु वा पहिला जति निश्चय सेसन भइसकेपछि जो कि सब्सक्रब गरेर च्यानल सबसक्राइब्दै जम भोलि निस्ट सिरिज कि पार्भ नाइन फाइभ एस कोड व्यवहार अन्य कसै को वाइफाइभ नाइन फाइभ कडा थ्याङ्क यु टिल देन बाय बाय